हेलो भाइ बहिनीहरुलाई स्वागत छ हजुरको क्लास युट्युब च्यानलमा। मेरा प्यारा प्यारा भाइ बहिनीहरु कपी कलम लिनुस्, आफ्नो मोबाइल ल्यापटपको अगाडि बस्नुस्। आज हामी प्र्याक्टिस गर्दै छौं होमोलोगस सिरिजको बारेमा। यो पनि अर्गानिक सेक्सनको वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक भित्र पर्छ। तपाईहरुलाई एनएबी बोर्ड एक्जाममा 5 मार्क्समा यो क्वेशन आउने गर्छ भने शिक्षक सेवा आयोगको परीक्षामा पनि होमोलोगस सिरिजलाई इन्क्लुड गरेको छ। यदि शिक्षक साथीहरुले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुको लागि पनि यो भिडियो उपयोगी हुनेछ। सुरु गरौँ आजको। पहिला तपाईहरुलाई एक्जाममा कसरी क्वेशन सोध्छ भन्ने कुरा म यहाँनेर गर्दै छु। व्हाट इज होमोलोगस सिरिज अथवा डिफाइन होमोलोगस सिरिज एन्ड राइट द एनी 6 क्यारेक्टरिस्टिक्स फिचर अफ होमोलोगस सिरिज। 6 वटा होमोलोगस सिरिजका क्यारेक्टरहरु लेख्नुस्। होमोलोगस सिरिज भनेको के हो भनेर यसरी सोध्न सक्छ। यसरी सोध्यो भने हामीले पहिला इन्ट्रोडक्सन थाहा पाउनु पर्ने हुन्छ। होमोलोगस सिरिज भनेको के हो? होमोलोगस सिरिज इज अ सिरिज अफ अर्गानिक कम्पाउन्ड्स ह्याभिङ सेम फंक्शनल ग्रुप। हेर्नुस् है, एउटै फंक्शनल ग्रुप भित्रका सिरिजहरु हुन् इन द इन्क्रिजिङ अर्डर अफ देयर मोलिकुलर मासेस। मोलिकुलर मास बढ्दै जाँदा हुने सिरिजलाई एउटै फंक्शनल ग्रुप भित्रका कुनै मेम्बरहरु भनौं, कम्पाउन्डहरु जसको मोलिकुलर मास चाहिँ बढ्दै जान्छ, त्यस्तो प्रकारको सिरिजलाई हामी के भन्छौं? होमोलोगस सिरिज भन्छौं। भने यो फेनोमेननलाई द फेनोमेनन इज कल्ड होमोलोगी। होमोलोगी भनेको चाहिँ होमोलोगस सिरिज बन्ने प्रक्रियालाई होमोलोगी भनिन्छ। भने होमोलोगस सिरिज भनेको चाहिँ एउटा पर्टिकुलर फिक्स्ड एउटै फंक्शनल ग्रुप भित्रका कम्पाउन्डहरु। यसरी के बुझ्नुस् भने तपाईहरुलाई एउटा नेपालीमा म बुझाउने कोसिस गर्छु। जस्तो बाउआमा भनेका फंक्शनल ग्रुप भए, बाउआमाको मानौ 5 वटा सन्तान छन्। त्यो 5 वटा सन्तानहरु जेठो, माइलो, साइलो, कान्छो हुँदै जान्छ। अब यसरी जाँदाखेरि चाहिँ सुरुको मेम्बर, सुरुको जेठो भनेको चाहिँ जेठो छोरा छ नि जुन, त्यसलाई हामी पहिलो मेम्बर भन्छौं अर्गानिक कम्पाउन्डको। एउटै बाउको छोराछोरी हो तिनीहरु सबै। मानौ 5 वटा छोराछोरी छ भने सबै एउटै बाउआमाको छोराछोरी हो भने ती छोराछोरीहरुलाई हामी के भन्छौं? होमोलोगस सिरिज भन्छौं। अर्काको छिमेकीको छोराछोरी र मानौ मेरो भाइ बहिनी र छिमेकीको भाइ बहिनी होमोलोगस सिरिज हुँदैन। एउटै फंक्शनल ग्रुप भित्रको हुनु पर्यो, कि अल्कोहलको हुनु पर्यो, कि अल्डिहाइडको, कि किटोन भित्रकै कम्पाउन्ड हुनु पर्यो र तिनीहरुको एक आपसमा मोलिकुलर मास चाहिँ बढ्दै जानु पर्यो। फेरि अब मान्छेमा त यो मोलिकुलर मासको कुन चाहिँ जेठो छोरा पुड्के भइदिन सक्छ, माइलो छोरा हाइटी भइदिन सक्छ, वेट मान्छेको जस्तो हुँदैन। मैले एउटा पर्टिकुलर इक्जाम्पल दिन खोजेको, एउटै बाउआमाबाट जन्माएका सन्तानहरुलाई हामी होमोलोगस सिरिज भन्छौं। जस्तो अर्गानिक कम्पाउन्डमा अल्केन भित्रको मिथेन, इथेन, प्रोपेन, ब्युटेनलाई के भन्छौं? होमोलोगस सिरिज भन्छौं। मिथेन भन्दा इथेनको मोलिकुलर मास बढी छ, इथेन भन्दा फेरि प्रोपेनको बढी छ, प्रोपेन भन्दा ब्युटेनको बढी छ, ब्युटेन भन्दा कसको? पेन्टेनको बढी छ। यसरी मास बढ्दै जाँदा ती मेम्बरहरुलाई हामी एक आपसका मेम्बरहरुलाई होमोलोगस सिरिज भन्छौं र होमोलोगस सिरिज बन्ने प्रक्रियालाई होमोलोगी भनिन्छ। त्यसपछि हामी जान्छौं अब यो होमोलोगस सिरिजको क्यारेक्टरहरु पढ्छौं है त। अब होमोलोगस सिरिजको क्यारेक्टर पढ्दा पहिला म तपाईहरुलाई एउटा इक्जाम्पल यहाँनेर दिन्छु। जस्तो मैले अघि भने होमोलोगस सिरिज भनेको चाहिँ होमोलोगस सिरिज भनेको having the same functional group and the मोलिकुलर मास अफ मेम्बर इन्क्रिजिङ हुने। जस्तो मैले अल्केनको होमोलोगस सिरिज बनाउँदै छु, हेर्नु होला। अल्केनको CH4 यसलाई हामी के भन्छौं? मिथेन। हेर्नुस् है, यो हाइड्रोकार्बन अन्तर्गतको। त्यसैगरी CH3 बनायो भने यो चाहिँ के भयो? इथेन। त्यसैगरी CH3 CH2 CH3 बनायो भने यो चाहिँ के भयो त? प्रोपेन। हेर्नुस् है, प्रोपेन। त्यसैगरी CH3 CH2 CH3 बनायो भने यसको नाम पेन्टेन, PENTANE, पेन्टेन। सरी, यसको नाम ब्युटेन है त। 4 वटा कार्बन भयो भने ब्युटेन, BUTAN, ब्युटेन। अब 5 वटाको बनाउँछु म CH3 CH2 अनि CH3। यसलाई हामी भन्छौं पेन्टेन। हेर्नुस् है, मानौ मैले अहिले यो एउटा मेम्बर, यो चाहिँ एउटा, त्यसैगरी यो दुईटा, यसलाई 3 भनौं, यो 4,
यो 4 यो चाहिँ 5 यहाँ मैले अल्केनको यो सबै चाहिँ अल्केनको मेम्बरहरू बनाएको छु हेर्नुस् त यो बक्स भित्र चाहिँ तपाईले हेर्नुभयो भने अल्केनको मात्रै कम्पाउन्ड भेट्नुहुन्छ हेर्नुस् त अल्केनको मात्रै छ अल्केनको यो मिथेन हो पहिलो मेम्बर यो इथेन हो दोस्रो मेम्बर यो प्रोपेन हो तेस्रो मेम्बर यो ब्युटेन हो चौथो मेम्बर यो पेन्टेन हो पाँचौं मेम्बर भनेको 5 वटा सदस्यहरू छन् यहाँ अब यी 5 वटा सदस्यहरूलाई हामी के भन्छौं होमोलोगस सिरिज भन्छौं हेर्नुस् है एउटै फंक्सनल ग्रुप अल्केन पनि आफैमा फंक्सनल ग्रुप हो है त भनेको सिंगल बोन्डलाई पनि हामी फंक्सनल ग्रुपको रूपमा लिन्छौं अब यसलाई हाइड्रोकार्बन भनिन्छ हाइड्रोकार्बन भित्रको पनि यो चाहिँ के हो त एउटा फंक्सनल ग्रुप हो अल्केन भन्ने सिंगल बोन्ड वाला अल्किन भनेको डबल बोन्ड वाला यसमा हामी के गरौँ भने यसमा अब हामी क्यारेक्टरिस्टिक्स अफ होमोलोगस सिरिज छ यो होमोलोगस सिरिज भनेको सेम फंक्सनल ग्रुप एन्ड इन्क्रिज विथ द इन्क्रिज अफ मोलिकुलर मास बढे अनुसार यिनीहरू चाहिँ बढ्दै गएका छन् भने यिनीहरूको क्यारेक्टर के हुन सक्छ त मानौ अहिले यो एक्जाम्पल मैले अल्केनको होमोलोगस सिरिज बनाए 5 वटा भने यो 5 वटाको क्यारेक्टर के छ भन्ने कुरा चाहिँ यसले के गर्छ एक्सप्लेन गर्छ यो 6 वटा क्यारेक्टरहरू छ यो 6 वटा क्यारेक्टर सेटिस्फाइज गरेको छ यो होमोलोगस सिरिजले हेर्नुस् है यो पुरै एउटा होमोलोगस सिरिज हो कसको अल्केनको यो पहिलो मेम्बर यो दोस्रो मेम्बर यो तेस्रो चौथो पाँचौं 5 वटा मेम्बर बनाएको छु मैले पहिलो यसको प्रपर्टी छ होमोलोगस सिरिज को एभ्री मेम्बर अफ होमोलोगस सिरिज हैव द सेम फंक्शनल ग्रुप सो सिमिलर केमिकल प्रपर्टीज नम्बर 1 मा के हुनु पर्यो यिनीहरू सबै एउटै फंक्शनल ग्रुपबाट बनेको हुनु पर्यो र एउटै फंक्शनल ग्रुपबाट बनेको भएपछि तिनीहरूको केमिकल प्रपर्टी पनि के हुन्छ एउटै हुन्छ केमिकल प्रपर्टी पनि सेम हुन्छ भन्ने कुरा बुझ्नु पर्यो नम्बर फर्स्ट मा अब नम्बर सेकेन्ड मा all the members of a homologous series can be prepared by the same general method of preparation यो सबै अल्केन हुन् नि यो सबै अल्केन हुन् भने अल्केनलाई बनाउने तरिका जुन छ त्यही तरिकाबाट मिथेन बनाउन सकिन्छ इथेन बनाउन सकिन्छ प्रोपेन बनाउन सकिन्छ ब्युटेन बनाउन सकिन्छ पेन्टेन पनि बनाउन सकिन्छ भनेपछि एउटै मेथडबाट बनाउन सकिन्छ कारण के हो त एउटै फंक्सनल ग्रुप भित्रका भएको हुनाले अल्कोहललाई बनाउने जुन तरिका छ त्योबाट मिथानोल इथानोल प्रोपानोल ब्युटानोल पेन्टानोल सबै अल्कोहल बनाउन मिल्छ अब अल्केनको पनि त्यही हो त्यसैगरी नम्बर 3 मा हेर्नुस् त अर्को क्यारेक्टर यिनीहरूको के हुन्छ त भने each member in homologous series यी सबै homologous series का प्रत्येक मेम्बरहरू डिफर फ्रम इट्स एडजेसेन्ट मेम्बर भनेको एउटा मेम्बर अर्को मेम्बरबाट फरक छ कतिले CH2 युनिटले फरक छ हेर्नुस् है यो चाहिँ के छ each member in homologous series differ from its adjacent member by CH2 युनिट हेर्नुस् त मिथेन र इथेनमा फरक के छ यहाँ CH2 मात्रै फरक छ यो इथेन र प्रोपेनमा के छ यति CH2 हटाइदिनु भयो भने त फेरि के भयो इथेन नै भयो फेरि प्रोपेन र ब्युटेनमा हेर्नुस् त एउटा CH2 थपिएको छ फेरि ब्युटेन र पेन्टेनमा हेर्नुस् त एउटा CH2 थपिएको छ भनेको यो होमोलोगस सिरिज भित्रका कुन भित्रका होमोलोगस सिरिज भित्रका प्रत्येक मेम्बरहरुमा एउटा CH2 युनिटले मात्रै फरक पारेको हुन्छ अथवा एउटा CH2 युनिटले फरक हुन्छन् यी मेम्बरहरु एक आपसमा भन्न खोजेको हो नम्बर 3 क्यारेक्टरले हेर्नुस् त त्यही छ नि सबैमा त्यही हो यो त अहिले अल्केनो भयो तर हामीले 13 14 वटा फंक्शनल ग्रुपहरु छन् त्यो सबै 13 14 वटा फंक्शनल ग्रुपमा ओन्ली CH2 युनिट मात्रै थप घट हुन्छ बढाउँदै CH2 युनिट बढाउँदै जाने हो भने नयाँ नयाँ के बन्छ मेम्बर बन्दै जान्छ अनि मोलिकुलर मास पनि बढ्दै जान्छ भन्न खोजिएको त्यसपछि अर्को नम्बर छ एभ्री होमोलोगी अब तपाईले के बुझ्नु होला भने यसमा दुई तीनटा टर्महरु छ जस्तो हामी के कुरा बुझ्नु पर्यो भन्दा यो प्रत्येकलाई यो बन्ने प्रोसेसलाई हामी के भन्छौं होमोलोगी HOMOLOGY होमोलोगी भनेको बन्ने प्रोसेस होमोलोगस सिरिज भन्ने प्रोसेस हो भने अब अर्को टर्म आउँछ HOMOLOGUE होमोलोगी भनेको यो एक एकवटा मेम्बरहरुलाई हामी होमोलोगी भन्छौं हेर्नुस् है HOMOLOGUE हामीले गर्दै छौं HOMOLOGOUS होमोलोगस यो भयो होमोलोगस सिरिज भनेको यो सबैलाई होमोलोगस सिरिज भन्छौं हामी भने होमोलोगी भनेको यो सबै बन्ने प्रोसेसलाई होमोलोगी भन्छौं भने होमोलोगी LOGU होमोलोगी भने नि हो होमोलोगी अब यो पढ्दाखेरि एउटै सुन्ने पनि HOMOLOGUE होमोलोगी भनेको चाहिँ
होमोलोगी भनेको चाहिँ यो प्रत्येक मेम्बरहरूलाई हामी HOMOLOGUE भन्छौँ है त। एभ्री होमोलोगी इन अ होमोलोगस सिरिज क्यान बी रिप्रेजेन्टेड बाई द सेम जेनरल फर्मुला। हेर्नुस् है, यी प्रत्येक मेम्बरहरूलाई एउटै फर्मुलाबाट रिप्रेजेन्ट गर्न सकिन्छ भनेको छ नम्बर 4। होमोलोगस सिरिजको चौथो क्यारेक्टरले के भन्यो भने यी होमोलोगस सिरिजहरू अहिले कुन हुन् भने मैले अल्केन हुन् भनिरहेको छु। अल्केनका मेम्बरहरू बनाएको मैले 5 वटा भने अल्केनको फर्मुला के हो CnH2n+2। हेर्नुस् त अल्केन बनाउने फर्मुला के हो CnH2n+2 हो भने यी सबैको लागि यही फर्मुला काफी छ। हेर्नुस् त सबैको लागि यही फर्मुला n बराबर 1 राख्दै यो बन्यो, 2 राख्दै यो बन्यो, 3 राख्दै यो बन्यो, 4 राख्दै यो बन्यो, 5 राख्दै यो बन्यो भनेपछि n मात्रै फरक हुने हो, त्यो त होल नम्बर हो। तर फर्मुला त के हो CnH2n+2 हो। त्यसले गर्दा एभ्री होमोलोगी इन अ होमोलोगस सिरिज क्यान बी रिप्रेजेन्टेड बाई द सेम जेनरल फर्मुला लाइक अल्केनको लागि CnH2n+2 अनि अल्किनको लागि CnH2n। अल्किनका जति पनि मेम्बरहरू छन् यहीबाट बनाउन मिल्छ। अल्काइनको जति पनि मेम्बरहरू छ यहीबाट बनाउन मिल्छ। अल्कोहलको यसै जति पनि फङ्सनल ग्रुपहरू छन् प्रत्येकको आफ्नो फर्मुला छ र त्यो फर्मुलाबाट त्यो कम्पाउन्डको अथवा त्यो फङ्सनल ग्रुपका मेम्बरहरू अथवा होमोलोगीहरू बनाउन सकिन्छ भन्ने कुरा नम्बर 4थो क्यारेक्टरले भन्यो है त। अब 5औं नम्बरमा के छ भने फिजिकल प्रपर्टी अफ होमोलोगी भनेको यी होमोलोगी भनेको HOMOLOGUE यिनीहरूलाई होमोलोगी भन्छ भने यो बन्ने प्रोसेस HOMOLOGY यो दुईटा सुन्दा एउटै लाग्छ। यो पनि होमोलोगी हो, यो पनि होमोलोगी हो। हेर्नुस् त यो होमोलोगी भन्छु म चाहिँ। होमोलोगी एभ्री होमोलोगी भनेको यो प्रत्येक होमोलोगीका फिजिकल प्रपर्टीहरू। फिजिकल प्रपर्टी भित्र के परे बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्ट, त्यसैगरी डेन्सिटी हेर्ने हो भने यी होमोलोगी अथवा यी मेम्बरहरूको एक पछि अर्को बढ्दै गएको छ रे। के अनुसार बढेको छ मोलिकुलर वेट बढ्यो भने यिनीहरूको फिजिकल क्यारेक्टरिस्टिक्स पनि के हुन्छ फिजिकल क्यारेक्टरिस्टिक भनेको चाहिँ मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट, डेन्सिटी चाहिँ बढ्दै जान्छ भन्न खोजेको है त। फेरि भन्छु म 5औं नम्बरले के भन्छ भने फिजिकल प्रपर्टी अफ होमोलोगी मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट, डेन्सिटी यी प्रत्येक मेम्बरहरूको डेन्सिटी, बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्ट चाहिँ बढ्दै जान्छ होमोलोगस सिरिजमा किनकि यिनीहरूको मोलिकुलर वेट बढ्दै गएको हुन्छ है त। मोलिकुलर वेट हेर्नुस् त मिथेन भनेको CH4 भयो। यो CH4 को मोलिकुलर वेट कति हुन्छ कार्बन 12 4 16 भयो। अब इथेन हेर्नुस् त 6 6 12 12 2 24 24 25 26 27 28 29 30 यो इथेनको कति भयो 30 भयो भनेपछि त यो बढ्दै गयो नि त। मोलिकुलर वेट बढ्दै गएपछि के हुन्छ मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट र डेन्सिटी पनि यिनीहरूको बढ्दै जान्छ। अब नम्बर लास्टमा छ नम्बर लास्टले होमोलोगस सिरिजको लास्ट क्यारेक्टरले के भन्छ भने फर्स्ट मेम्बर अफ होमोलोगस सिरिज सम वाट डिफरेन्ट केमिकल प्रपर्टिज देन रेस्ट अफ द मेम्बर। जस्तो पहिलो मेम्बरले के भनेको थियो हेर्नुस् त एभ्री मेम्बर अफ होमोलोगस सिरिज ह्याभ द सेम फङ्सनल ग्रुप भएको हुनाले तिनीहरूले सिमिलर क्यारेक्टर देखाउँछन् अथवा सिमिलर केमिकल प्रपर्टी हुन्छ भनेको है त। फिजिकल प्रपर्टी नभए पनि केमिकल प्रपर्टी सेम हुन्छ भनेको हो। फिजिकल प्रपर्टी त फरक हुने भइहाल्यो, बढ्दै जाने भयो मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट र डेन्सिटी। तर केमिकल प्रपर्टी एउटै फङ्सनल ग्रुप भएको हुनाले अरूको सेम हुन्छ। यो लास्ट पोइन्टले भनेको चाहिँ अरूको सेम हुन्छ। कसको भन्दा फरक हुन्छ त यो पहिलो भन्दा अरूको फरक हुन्छ। यो पहिलोको अलि फरक हुन्छ भने अरू बाँकी 4 वटा जस्तो यहाँ चाहिँ अल्केनको 5 वटा मेम्बर छ भने 1 2 3 4 वटाको केमिकल प्रपर्टी उस्तै छ देखिन्छ। तर मिथेनको चाहिँ अरू भन्दा अलिकति फरक देखिन्छ। प्रत्येकको पहिलो मेम्बरको फरक हुन्छ। जस्तो किटोनको प्रोपानोन हो, किटोनको पहिलो मेम्बरको फरक हुन्छ। अल्डिहाइडको पहिलो मेम्बरको अरू भन्दा अरू जति पनि बनाइन्छ पहिलो मेम्बर भन्दा पछाडिका जति पनि मेम्बरहरू छन् ती पछाडिका सबै मेम्बरहरूको एउटै खालको हुन्छ केमिकल प्रपर्टी भने अगाडिको फर्स्ट मेम्बरको चाहिँ अलिकति फरक हुन्छ। तर ओभरअल हेर्दा सबैको सिमिलर भन्न खोजेको पहिलो पोइन्टले अनि लास्ट पोइन्टले चाहिँ पहिलो मेम्बरको चाहिँ अलिकति फरक हुन्छ भन्न खोजेको हो। अब यसपछि भाइ बहिनीहरु हामी होमोलोगस सिरिज बनाउँछौँ है त। होमोलोगस सिरिज अल्केनको मैले यहाँ बनाएँ, फेरि बनाउँछु म। अल्केनबाट हामी 11 12 वटा फङ्सनल ग्रुपको होमोलोगस सिरिज बनाउँछौँ र तपाईहरुलाई कसरी क्वेशन सोध्छ एक्जाममा भन्ने कुरा पनि गर्छौँ। यो फिजिकल प्रपर्टी अथवा यो चाहिँ क्यारेक्टरिस्टिक्स अफ होमोलोगस सिरिज थाहा पाउनु होला र यसको इन्ट्रोडक्सन पनि तपाईहरुले कपी गर्नु होला। सेम फङ्सनल ग्रुप हो र यिनीहरुको चाहिँ मोलिकुलर मास अनुसार यिनीहरुको के हुन्छ बढ्दै जान्छ। यिनीहरुको मेम्बरहरु चाहिँ मोलिकुलर मास अनुसार यिनीहरु बढ्दै जान्छन् भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो।
सबैभन्दा पहिला हामी हाइड्रोकार्बनको हेर्छौँ। नम्बर 1 मा हाइड्रोकार्बन है त भाइ बहिनीहरू, तपाईहरुलाई म हाइड्रोकार्बन्सको होमोलोगस सिरिज बनाउँदै छु है त। हाइड्रोकार्बन भनेको तीनटा छ। तीनटा भनेको चाहिँ एउटा अल्केन, नम्बर ए मा अल्केन पनि हाइड्रोकार्बन हो। त्यसपछि नम्बर बी मा अल्किन डबल बोन्ड वाला, त्यसपछि नम्बर सी मा अल्काइन ट्रिपल बोन्ड वाला है त। कार्बन कार्बन बीचमा सिंगल बोन्ड छ, यो चाहिँ के हो अल्केन, डबल बोन्ड छ अल्किन, ट्रिपल बोन्ड छ अल्काइन। अल्केनको फर्मुला CnH2n+2, अल्किनको फर्मुला CnH2n, अल्काइनको CnH2n-2। अल्केनको नाम राख्दा IUPAC नेम राख्दा अल्का ALKANE अल्केन नै भनेर राखिन्छ। यसको आइप्याक नेम अल्किन नै राखिन्छ। यसको आइप्याक नेम अल्काइन अथवा लास्टमा यसको ANE, अल्किनको लास्टमा ENE, अल्काइनको लास्टमा YNE। पहिला हामी हाइड्रोकार्बन, अब यो तपाईको अल्केनलाई हामी स्याचुरेटेड हाइड्रोकार्बन भन्छौं भने यो दुईटालाई हामी के भन्छौं अनस्याचुरेटेड हाइड्रोकार्बन। हेर्नुस् है, तपाईहरुलाई कहिलेकाहीँ अनस्याचुरेटेड हाइड्रोकार्बन है त। तपाईलाई कहिलेकाहीँ एक्जाममा भनिदिन सक्छ स्याचुरेटेड हाइड्रोकार्बनको होमोलोगस सिरिज बनाऊ। स्याचुरेटेड हाइड्रोकार्बन भनेको अल्केन हो, अल्केनको 5 वटा मेम्बर बनाइदिनुस्, ती मेम्बरहरू एक आपसमा के हुन्छन् होमोलोगस सिरिज हुन्छन्। अब अनस्याचुरेटेडको भन्यो भने अल्किन र अल्काइनको बनाउनु पर्यो, यो दुईटैको बनाउनु पर्यो। अब कुनै हाइड्रोकार्बनको बनाऊ भन्यो भने अल्केनको, अल्किनको, अल्काइन मध्ये कुनै एउटाको बनाइदिनु पर्यो है त होमोलोगस सिरिज। पहिला हामी के गर्छौं, पहिला हामी नम्बर फर्स्टमा अल्केनको हेर्छौं है। अल्केनको फर्मुला यहाँ माथि तपाईलाई थाहा छँदै छ, n बराबर 1 राख्दा पहिलो अल्केनको मिथेन CH4, यसको नाम के हो मिथेन METHANE। अब अल्किनको दोस्रो मेम्बर भनेको मिथेन पछि इथेन ETHANE। तपाईलाई मैले आइप्याक नेम यो बनाउन पनि सिकाइसकेको छु। यो फर्मुला छँदैछ CnH2n+2 मा n बराबर 1 2 3 4 5 5 सम्म राख्दै जानुस्, यिनीहरुको 5 वटा मेम्बर बन्छ। 5 वटा मेम्बर मैले यहाँ चाहिँ बनाउँदै छु है त। यो फर्मुला अनुसार मैले यहाँ तयार गर्दै छु मिथेन, इथेन, त्यसपछि CH3 CH2 CH3। यसमा एउटा CH2 फरक छ, हेर्नुस् है, मिथेन भन्दा इथेनमा एउटा CH2 फरक छ। इथेन भन्दा अब यो चाहिँ प्रोपेन भयो, यो प्रोपेनमा के छ एउटा CH2 फरक छ। अर्को एउटा CH2 यसैमा थप्दिनुस् अनि के हुन्छ ब्युटेन हुन्छ। फेरि अर्को CH3 CH2 CH2 CH3, यसको नाम हो ब्युटेन। हेर्नुस् है, त्यसैगरी अर्को एउटा आउँछ CH2 थप्दिनु CH3 CH2 CH2 अनि यहाँ चाहिँ CH2, अब छेउमा CH3, छेउछेउमा किन CH3 बीचमा किन CH2 भन्ने कुरा तपाईहरुलाई थाहा छ। एउटा कार्बनको वरपर यो बोन्ड होस् या हाइड्रोजन होस् कतिवटा हुनु पर्यो 4 वटा पुग्नु पर्यो है त। यहाँ चाहिँ बोन्ड र हाइड्रोजन गन्दा सबै कार्बनको वरपर 4 वटा पुगेको छ, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। छेउछेउमा 3टा हाइड्रोजन, बीचमा 2टा हाइड्रोजन हुनुको कारण यो कार्बनको वरपर 2टा हाइड्रोजन 3टा भयो। सरी, यो कार्बनको वरपर यो एउटा बोन्ड, यो एउटा बोन्ड, बोन्ड दुईटैको लागि साझा हुन्छ। यो बोन्ड यसको लागि पनि काउन्ट, यसको लागि पनि काउन्ट गरिन्छ भनेपछि यहाँ चाहिँ 2टा हाइड्रोजन र 2टा बोन्ड वरपर भएको हुनाले यसको वरपर 4 वटा भ्यालेन्सी कार्बनको, अनि यो छेउको कार्बनको एउटा बोन्ड र 3टा हाइड्रोजन 4 वटा भ्यालेन्सी कम्प्लिट। यसैगरी हामीले चाहिँ के बनायौं, अब यसको नाम चाहिँ लास्टमा पेन्टेन। हेर्नुस् है, पेन्टेन। अब यो भयो अल्केनको एउटा, अल्केनको मिथेन, इथेन, प्रोपेन, ब्युटेन, पेन्टेनहरुलाई हामी के भन्छौं होमोलोगस सिरिज अफ अल्केन भन्छौं। यिनीहरु चाहिँ के हुन् अल्केनका 5 वटा मेम्बरहरु छन्, सबैमा CH2 युनिट मात्रै फरक हो। यो CH2 युनिट भनेको प्रत्येकमा कार्बन 12 + 2 14 AMU अथवा 14 AMU अथवा 14 ग्रामले फरक छ। यिनीहरुको मोलिकुलर वेट हेर्नुस् त, प्रत्येकको यसको भन्दा यसको, यसको भन्दा यसको, यसको भन्दा यसको, यसको भन्दा यसको 14 AMU एटोमिक मास
मास युनिट अथवा ग्राममा पनि कन्सिडर गर्न सक्छौं हामी। ग्राममा हेर्यो भने 14 ग्रामले सबैको मोलिकुलर वेट फरक छ र यिनीहरुको केमिकल प्रपर्टी यो चारवटाको सिमिलर हुन्छ भने यसको अलिकति फरक हुन्छ। पहिलो मेम्बर भन्दा अरुको केमिकल प्रपर्टी सेम हुन्छ, पहिलोको चाहिँ अरुको भन्दा अलिकति फरक हुन्छ, तर ओभरअल केमिकल प्रपर्टी यिनीहरुको के हुन्छ सिमिलर हुन्छ। अब फिजिकल प्रपर्टी भनेको चाहिँ मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट र डेन्सिटी चाहिँ यिनीहरुको मोलिकुलर मास बढ्दै गएको छ। कति ग्रामले? 14 ग्रामले। अब मोलिकुलर मास बढ्दै गएपछि मेल्टिङ पोइन्ट पनि बढ्नु पर्यो, बोइलिङ पोइन्ट पनि बढ्नु पर्यो अनि डेन्सिटी पनि बढ्नु पर्यो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यी सबै एउटै फंक्सनल ग्रुप अल्केन भित्रका भएको हुनाले हामी यिनीहरुलाई के भन्छौं? होमोलोगस सिरिज अफ अल्केन भन्छौं है त। अब अल्किनमा जाउँ। अल्किनको लागि अब नम्बर बी मा हामी पहिला हाइड्रोकार्बनकै के बनाउँदै छौं? होमोलोगस सिरिज बनाउँदै छौं। अब हामी अल्किनमा जान्छौं। नम्बर बी मा अल्किन। अल्किन भनेको चाहिँ CnH2n भनेको चाहिँ यो n बराबर 1 2 3 4 5 पाँचवटा सम्म बनाए पुग्छ। होमोलोगस सिरिजमा 5 भन्दा बढी नबनाए पनि हुन्छ र 5 भन्दा तल पनि नबनाउनुस्, तपाईले 5 वटा बनाइदिनुस् है त सबैको। अल्किनको यो पहिलो चाहिँ कार्बन कार्बन बीचमा डबल बोन्ड राख्नु पर्ने भएको हुनाले यो चाहिँ इथिनबाट सुरु हुन्छ। यो मिथिनबाट पहिलो मेम्बर कार्बन 1 बाट बन्दैन है त। अल्किनको पहिलो मेम्बर बन्नको लागि यो त कार्बन कार्बन बीचमा डबल बोन्ड वाला हो। डबल बोन्ड भनेको त सिंगल बोन्ड त कार्बन र हाइड्रोजन बीचमा पनि हुन्छ, तर हामीले यो खासमा डबल बोन्ड कसको बीचमा हेर्ने हो? कार्बन कार्बन बीचमा डबल बोन्ड हेर्नु पर्ने भएको हुनाले अल्किनको पहिलो मेम्बर बनाउन दुईटा कार्बन चाहियो। यतापट्टि 3टा हाइड्रोजन, यतापट्टि कतिवटा? यतापट्टि 2वटा हाइड्रोजन, यहाँ पनि 2वटा हाइड्रोजन। पहिलो मेम्बर बन्यो के? ETH, दुईटा कार्बन भएको हुनाले इथ अनि डबल बोन्ड भएको हुनाले इथिन। अब फेरि CH2 डबल बोन्ड CH, यतापट्टि CH3 राख्दिनुस् त। यसमा मैले के गरेको होइन, एउटा CH2 बढाइदिएको मात्रै हो। एउटा CH2 बढाउँदा छेउकोलाई 3टा पर्यो। यो डबल बोन्डलाई सार्न भएन। फेरि हेर्नुस् है, यो डबल बोन्डलाई चाहिँ यो पहिलो पोजिसनमै राख्दिनुस्। हुन त अहिले यता राखे पनि पोजिसन एउटै हो, तर यतापट्टि छेउछेउमा राख्नुस्, यतातिर CH2 युनिट बढाउँदै जानुस्। यसको नाम हो प्रोपिन। अब फेरि CH2 बढाउँदै जानुस्, दुईटा बोन्ड CH2 CH3, चारवटा कार्बन भयो, ब्युटिन बन्यो, BUTE यानी ब्युटिन। अब एउटा CH2 थप्दिन्छु, CH2 डबल बोन्ड CH2 अनि CH3, यो भयो 1 2 3 4 5 वटा कार्बन भयो भने पेन्टिन भयो। जम्मा अहिलेसम्म कतिवटा बने? 1 2 3 4, अझै 5 वटा बनाउनलाई अझै एउटा CH2 थप्नुस्, CH2 CH, यसमा डबल बोन्ड, त्यसपछि CH2 अनि CH2 अनि छेउमा फेरि 1 2 3 4 5 भयो। अब लास्टमा चाहिँ CH3 राख्नुस्, यसको नाम हेक्जिन भनेको इथिन, प्रोपिन, ब्युटिन, पेन्टिन, हेक्जिन। n बराबर 1 2 3 4 5 राख्दा बन्ने कम्पाउन्डहरुलाई हामीले लस्करै राख्यौं, तर डबल बोन्डलाई छेउछेउमा राख्यौं। डबल बोन्डको पोजिसन सार्दै गयो भने फेरि आइप्याक नेम बिग्रिन्छ। सबैमा नम्बर 1 पोजिसनमा डबल बोन्ड भएको हुनाले हेक्स 1 इन नलेखेको हो अनि ब्युट 1 इन नलेखेको, त्यो 1 लाई चाहिँ हटाइदिएको। यो इन चाहिँ सबैमा 1 पोजिसनमा हुनुपर्छ है त, एउटा फिक्स पोजिसनमा हुनुपर्छ भनौं। होमोलोगस सिरिज बनाउँदा यो बोन्ड चाहिँ सार्न भएन, एउटा पोजिसनमा मात्रै फिक्स गर्ने र CH2 युनिट बढाउँदै जाँदा बन्ने यी मेम्बरहरू एक अर्काका के हुन् त? होमोलोगस सिरिज हुन्। अब तपाईहरुलाई एक्जाममा सोध्न सक्छ, मैले भनिहाले अल्किनको के रे होमोलोगस सिरिज बनाउनुस् भन्यो भने त तपाईले फटाफट CH2 थप्दै जानुहुन्छ, बनाउनुहुन्छ। अब कहिलेकाहीँ फ्याक्ट के सोधिन सक्छ भने अल्किनको तेस्रो मेम्बरको होमोलोगस सिरिज बनाउनुस्, अथवा अल्किनको तेस्रो मेम्बर होमोलोगस सिरिजको तेस्रो मेम्बर के हुन्छ भन्यो भने तपाईले के लेख्नु पर्यो? पहिलो मेम्बर, दोस्रो मेम्बर, तेस्रो मेम्बर। तेस्रो मेम्बर भनेको ब्युटिन हो। अल्किनको तेस्रो मेम्बर लेख्नुस् भन्यो भने ब्युटिन बनाउनुस्, ब्युटिनको आइप्याक नेम लेखिदिनुस् ब्युटिनै भनेर, यो चाहिँ आन्सर भयो। यसरी पनि गर्न सकिन्छ। अब अल्किनको चौथो मेम्बर भन्यो भने पेन्टिन बनाउनु पर्यो। फेरि चौथो मेम्बर अल्किनको ब्युटिन हुँदैन, ब्युटिन तेस्रोमा जान्छ। हेर्नुस् त, किनभने यो दुईटा कार्बन भएको त पहिलो मेम्बर भइहाल्यो अल्किनमा। यसैगरी हामीले प्रत्येक मेम्बर सोध्यो भने पनि गर्न सक्नु पर्यो है त। अब जान्छौं हामी कुनमा? अल्काइन।
नम्बर सी मा अल्काइन। अल्काइन भनेको कार्बन कार्बन बीचमा ट्रिपल बोन्ड र यसको फर्मुला CnH2n-2 n बराबर 1 2 3 4 5 राख्नुस्। यसको 5 वटा मेम्बर बन्छ र यसलाई हामी अनस्याचुरेटेड हाइड्रोकार्बन भन्छौं है त। अब यसलाई पहिलो मेम्बर बनाऊ। नम्बर फर्स्टमा कार्बन कार्बन बीचमा 3टा बोन्ड भन्ने बित्तिकै त 2टा कार्बन चाहियो, यतापट्टि एउटा हाइड्रोजन यतापट्टि एउटा हाइड्रोजन, यो बन्यो ETHYNE। पहिलो मेम्बर इथाइन बन्यो। अब कार्बन कार्बन बीचमा ट्रिपल बोन्ड हाल्नु पर्यो र अर्को एउटा कार्बन थपिदिनु पर्यो। अब यो बन्यो, यो चाहिँ CH3 भयो, यो CH, यसलाई हाइड्रोजन हाल्नु परेन, यो बन्यो प्रोपाइन PROPYNE प्रोपाइन। त्यसैगरी यसको तेस्रो मेम्बर बन्यो CH 1 2 ट्रिपल बोन्ड C, यहाँ चाहिँ CH2 अब थपिदिउँ फेरि CH3, अब यो बन्यो BUTYNE। त्यसैगरी अर्को एउटा CH2 थप्नु पर्यो अझै CH2 CH2 CH3, यसको नाम हो PENTYNE पेन्टाइन बन्यो। त्यसैगरी अब 1 2 3 4 वटा बन्यो। अब एउटा अझै थप्दिउँ CH ट्रिपल बोन्ड C, त्यसैगरी CH2 अनि CH2 अर्को CH2 थप्नु पर्यो र लास्टमा CH3 राख्दा यसको नाम चाहिँ HEXYNE हेक्जाइन भनेको इथाइनदेखि हेक्जाइनसम्म 5 वटा मेम्बर बने अल्काइनको ट्रिपल बोन्डको। ट्रिपल बोन्ड हामीले फर्स्ट पोजिसनमै राख्यौँ, बोन्डलाई सार्दै गइएन। बोन्डलाई सार्दै गयो भने आइप्याक नेम फरक हुन्छ। आइप्याक नेम फरक हुने बित्तिकै फेरि त्यो आइसोमेरिजम हुन्छ जुन हामीले पढिसक्यौँ। यो बोन्डलाई सिफ्ट गर्दै जाने होइन। होमोलोगस सिरिजमा बोन्डलाई एउटै पोजिसनमा फिक्स्ड गर्ने र CH2 युनिटलाई थप्दै जाने। यी कम्पाउन्डहरू अल्काइनका, यी 4 वटा मेम्बरहरू, यी 5 वटा मेम्बरहरू अल्काइनका के हुन् त होमोलोगस सिरिजहरू हुन्। यसरी हामीले हाइड्रोकार्बन भनेको स्याचुरेटेडमा अल्केन, अनस्याचुरेटेडमा चाहिँ अल्काइन र अल्किनको के गर्यौँ होमोलोगस सिरिज बनाइयो। अब जान्छौँ हामी फङ्सनल ग्रुपतिर। फङ्सनल ग्रुपमा हामी कसको हेर्छौँ भने पहिला हामी अल्कोहलको हेर्छौँ है त। अल्कोहल तपाईहरुलाई थाहा छ RCHO ग्रुपलाई हामी अल्कोहल भन्छौँ। नम्बर 2 मा अल्कोहल। अल्कोहलको सिम्बल ROHO। R भनेको अल्काइल ग्रुप हो, R भनेको अल्काइल ग्रुप। यो अल्काइल ग्रुपको फर्मुला के हुन्छ? अल्काइल ग्रुप हो CnH2n+1 अनि यो छेउमा OH थप्नु भयो भने यो हुन्छ अल्कोहल है त। अल्कोहल बनाऊ। अब भटाभट अल्कोहल बनाऊ। R को ठाउँमा अल्काइल ग्रुप भनेको पहिला मिथाइल ग्रुप राखौँ CH3OH, यसको नाम हो एउटा कार्बन मिथ सिंगल बोन्ड NOL, यसको नाम मिथानोल। अब अल्कोहलको नाम राख्दा कसरी राखिन्छ? आइप्याक अनुसार अल्कानोल है त। अल्कानोल आइप्याकको फर्मेटले भन्छ अल्कानोल अनुसार यसको आइप्याक नेम राख भन्छ। पहिलो मेम्बर मिथानोल। अब यसैमा CH2 थप्दिनुस्, छेउमा CH3, बीचमा CH2, यता छेउमा OH, यसको नाम बन्यो 2टा कार्बन इथ सिंगल बोन्ड N अनि अल्कोहलको OL राखिदिनु सेकेन्डरी सफिक्स। दोस्रो मेम्बर बन्यो। अब तेस्रो मेम्बरको लागि फेरि एउटा CH2 यसैमा थप्नुस्। अब फेरि CH2 थप भयो अनि OH राखियो, 3टा कार्बन प्रोप सिंगल बोन्ड N, अल्कोहलको सेकेन्डरी सफिक्स OL, यसको नाम भयो प्रोपानोल। अब अझै एउटा थप्दिनु CH3 CH2OH। अब यसको नाम हुन्छ 4 वटा कार्बन ब्युट ANOL ब्युटानोल। एउटा CH2 युनिट थप्प गर्दै जाने है त। यो भन्दा यसमा के छ? एउटा CH2 थप्प, यसभन्दा यसमा के छ? एउटा CH2 थप्प। मोलिकुलर वेट त बढाउनु पर्यो नि त। कम्पाउन्ड मेम्बर बनाउँदै छौँ भने जेठो छोरा माइलो छोरा साइलो, माइलो पछि के आउँछ? साइलो काइलो कान्छो। अब अर्को बनाउनु पर्यो। यसमा 4 वटा भयो, अझै एउटा पुगेन 5 वटाको लागि CH3 CH2 4 वटा यो भयो। अब अर्को एउटा CH2 थप्दिने अनि छेउमा OH हाल्दियो भने यो हुन्छ PENTANOL पेन्टानोल भनेको मिथानोलदेखि पेन्टानोलसम्मका यी 5 वटा मेम्बरहरूमा CH2 युनिट फरक छ। CH2 युनिट थपिँदै गएको हो। यिनीहरूलाई हामी के भन्छौँ? अल्कोहलको
होमोलोगस सिरिज हेर्नुस् है अल्कोहलको होमोलोगस सिरिज एउटै फंक्सनल ग्रुप भित्रका मेम्बरहरू बनाउने हो है त। यसरी हामी अल्कोहलको गराइयो। अब अल्कोहलको दोस्रो मेम्बर के हो भने भन्नु पर्यो इथानोल, यसको चौथो मेम्बर भन्यो भने ब्युटानोल भनेर भन्न सक्नु पर्यो। यसपछि अर्को एउटा ग्रुपमा जाउँ हामी, अर्को जाउँ अब अल्डिहाइडमा जाउँ है त। अब जाउँ हामी अल्डिहाइड किटोन कार्बोक्सिलिक एसिड है त। अब हामी अल्डिहाइडको होमोलोगस सिरिज बनाउँछौँ। नम्बर 3 मा यसलाई पनि मेटेँ है, यसलाई यहीँ छोड्दिएँ मैले। नम्बर 2 मा हामीले के को गरियो अल्कोहल। त्यसपछि नम्बर 3 मा हामी के गर्छौँ अल्डिहाइड। नम्बर 3 मा अल्डिहाइड भनेको चाहिँ CHO है त, RCHO अल्काइल ग्रुपमा CHO टाँसिएको हेर्नुस् है। अब यसको आइप्याक नेम राख्दा के गरिन्छ अल्कानल, एल आउनु पर्यो लास्टमा, अगाडिपट्टि अल्कानल यसरी राखिन्छ। यो R भनेको अल्काइल ग्रुप हो CHO, यसरी पनि राखिन्छ यसको स्ट्रक्चर RC डबल बोन्ड O अनि एकापट्टि छेउमा OH यसरी राखिन्छ। अब बनाऊ यसको पहिलो मेम्बर बनाए मैले, पहिलो मेम्बर हाइड्रोजन मात्रै राखेर बनाउन सकिन्छ यसरी। यो चाहिँ के हो एउटा कार्बन भयो भने मिथ सिंगल बोन्ड N अनि AL, यसको नाम हो मिथानल, यसको नाम मिथानल बन्यो। अब यतापट्टि CH3 राख्नुस्, यतापट्टि एउटा CH3 राख्नुस्, C डबल बोन्ड O यतापट्टि OH गर्नुस्। यतापट्टि थप्न पाउनुहुन्न है अब, किनभने यो त टर्मिनल फंक्सनल ग्रुप, मैले धेरै भिडियोमा भनिरहेको छु अल्डिहाइड कि यतापट्टि आउँछ कि यतापट्टि आउँछ भनेर है त। अब यसको नाम चाहिँ के हो दुईटा कार्बन इथ सिंगल बोन्ड N अनि AL इथानल है त। त्यसपछि अर्को CH2 थप्दै जाउँ अब, CH3 CH2 अनि C डबल बोन्ड O यसको नाम हो PROP प्रोप सिंगल बोन्ड N अनि अल्डिहाइडको लास्टमा AL, यसको नाम प्रोपानल है त। यो 1 पोजिसनमै हुन्छ जहिले पनि, यो कार्बन 1 फंक्सनल ग्रुपको कार्बन 1 पोजिसनमा भएको हुनाले प्रोपेन 1 अल हो, प्रोपेन 1 अल हो तर 1 लेखिएन किनभने अल्डिहाइड सधैँ 1 मा हुन्छ। आइप्याक नेम त राख्नु मैले सिकाइसकेको छु, 12 वटा भिडियो बनाएर यति धेरै मेहनतका साथ तपाईहरुलाई राखिसकेको छु। 3टा मेम्बर बनाए। अब अझै CH2 थप्दै जाउँ, CH3 CH2 CH2 अनि C डबल बोन्ड O अनि छेउमा हाइड्रोजन। यहाँ चाहिँ 4 वटा कार्बन भयो भने ब्युट सिंगल बोन्ड N अनि अल्डिहाइडको AL के बन्यो ब्युटानोल बन्यो। अब अझै 5 वटा पुर्याउनलाई एउटा CH2 अझै थप्प यसमा है त, अझै थप्प भनेको अझै CH2 राख्नु पर्यो। त्यसपछि C डबल बोन्ड O अनि H, यसको नाम हो PENTANAL पेन्टानल। हेर्नुस् त मिथानल इथानल प्रोपानल ब्युटानल पेन्टानल के भयो त एक आपसका अल्डिहाइडका होमोलोगस सिरिजहरू हुन् यिनीहरू। अल्डिहाइडका के हुन् होमोलोगस सिरिजहरू हुन् है त। अल्डिहाइडका होमोलोगस सिरिजहरू बनाए। अल्डिहाइडको पहिलो मेम्बर दोस्रो मेम्बर तेस्रो मेम्बर चौथो पाँचौं है त। यसरी कति मेम्बर हो त्यो पनि थाहा पाउनु पर्ने हुन्छ। एक्जाममा एउटा मात्रै सोध्न सक्छ, जस्तो 5 वटा फंक्सनल ग्रुपको एक वटा सोध्छ। अल्डिहाइडको पहिलो मेम्बर, अल्कोहलको तेस्रो मेम्बर, कार्बोक्सिलिक एसिडको चौथो मेम्बर अनि त्यसैगरी किटोनको दोस्रो मेम्बर बनाउनुस् भन्यो भने मेम्बरहरू पनि थाहा पाउनु पर्ने हुन्छ है त। अब जाउँ हामी किटोनमा। किटोनको लागि हामी नम्बर 4 मा किटोनको हेर्दै छौं। किटोनको फर्मुला हुन्छ के त भन्दा RC डबल बोन्ड O अनि छेउमा R, यसलाई यसरी पनि लेखिन्छ RCO, यस्तो पनि लेखिन्छ। किटोनको लास्टमा के नाम राख्दा ONE आउनु पर्छ सेकेन्डरी सफिक्स भने। यसको ओभरअल आइप्याक नेम के हो अल्का NONE अल्कानोन है त। किटोनको नाम राख्दा अल्कानोन भनेर राख्नु पर्यो। अब हामी किटोनको मेम्बरहरू बनाऊ है त, फटाफट मेम्बर बनाऊ। यतापट्टि दुवैतिर अल्काइल ग्रुप राख्ने र बीचमा C डबल बोन्ड O आउनु पर्यो है त। C डबल बोन्ड O यतातिर एउटा कार्बन हालौं अल्काइल ग्रुपमा, यता पनि एउटा कार्बन हालौं भनेको यसको नाम हो 3टा कार्बन भयो भने प्रोप सिंगल बोन्ड N ONE। यो सिंगल बोन्ड N भनेको चाहिँ प्राइमरी सफिक्स हो। यो कार्बन र अक्सिजन बीचको डबल बोन्ड हेर्ने होइन, कार्बन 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 बीचमा, किनभने लंगेस्ट चेन यसरी बनाउनु हुन्छ नि तपाईले आइप्याक नेम राख्दा। लामो चेन बनाइन्छ अनि 1 2 यताबाट पनि 2
2 मा यताबाट पनि 2 मा भनेको तीनटा कार्बन प्रोप सिंगल बोन्ड एन अनि 2 पोजिसनमा ओएन छ भन्छौँ हामी किटोनको लागि 2 पोजिसन लेख्नु पर्दैन किटोन जहिले पनि 2 मै हुन्छ भनेको बिचमा आउनु पर्छ किटोन तीनटा कार्बन भएको बेला यो 2 पोजिसन लेख्न परेन किटोनको लागि अब यतातिर एउटा कार्बन बढाइदियौ है त CH3 CH2 अनि यतातिर एउटा कार्बन छ यतापट्टि एउटा कार्बन यता दुईटा कार्बन यो C डबल बोन्ड O को यतातिर थप्ने पहिला पछि यतातिर थप्ने अब यतातिर थप्दा के भयो 1 2 3 4 वटा कार्बन भयो भने BUTANONE ब्युटानोन बन्यो अब के गरौँ CH3 CH2 C डबल बोन्ड O अनि CH2 एउटा थपियो यता है त यता एउटा CH2 थप्प भयो है त अब 5 वटा कार्बन बन्यो भने PENTANONE पेन्टानोन बन्यो अब फेरि एउटा CH3 यता थपौँ है त CH2 यता थपौँ यहाँ दुईटा थियो भने अब एउटा CH2 यहाँ थपेँ त्यसपछि पालो C डबल बोन्ड O यतातिरको दुईटा CH2 र CH3 छँदैछ जम्मा कतिवटा कार्बन भयो 1 2 3 4 5 6 भनेको HEXANONE हेक्जानोन बन्यो है त अब तपाईले यसमा चाहिँ 1 2 3 यताबाट गर्नुहुन्छ 3 हेक्जानोन हो हामीले यसलाई हेक्जानोन मात्रै लेखेको यसरी त्यो पोजिसन लेख्नु परेन यसमा है त अब 5 वटा बनाउनु पर्ने 1 2 3 4 वटा त भयो अब एउटा अझै के गरौँ अब यतातिर थप्दियौ है त CH3 CH2 CH2 C डबल बोन्ड O CH2 त्यसपछि CH2 CH3 यसको हो HEPT 7 वटा कार्बन भयो भने सिंगल बोन्ड N किटोनको सेकेन्डरी सफिक्स ONE हेप्टानोन हेर्नुस् है प्रोपानोन ब्युटानोन पेन्टानोन हेक्जानोन हेप्टानोन यी 5 वटा मेम्बरहरू किटोनका मात्रै मेम्बरहरू हुन् किटोनका छोराछोरी हुन् यी किटोनका छोराछोरीलाई हामी के भन्छौँ हामी होमोलोगस सिरिज भन्छौँ के भन्छौँ होमोलोगस सिरिज भन्छौँ 4 वटा फंक्सनल ग्रुपको गरियो अब यसपछि किटोनको पहिलो मेम्बर दोस्रो तेस्रो चौथो थाहा पाइराख्नु पर्यो है त यो एक्जाममा तपाईहरुलाई पहिलो दोस्रो तेस्रो चौथो भनेर पनि सोध्छ अब हामी जाउँ कसमा भने अब कार्बोजाइलिक एसिडमा जाउँ 5औं नम्बरमा कार्बोजाइलिक एसिड पनि भन्छ कसैले यसको लागि यसको फर्मुला हो RCOOH अथवा यसलाई कसरी पनि गरिन्छ RC डबल बोन्ड O अनि एउटा छेउमा OH अब कार्बोजाइलिक एसिडको नाम राख्दा अल्कानोइक यसको आइपिएक नेम राख्ने तरिका अल्कानोइक एसिड यसको आइपिएक नेम चाहिँ अल्कानोइक एसिड अब कतिमा ओइक एसिड हो कतिमा ONE हो कतिमा AL हो भन्ने कुरा लेख्नु पर्दैन है त त्यो किटोन कति ग्रुपमा छ अल्डिहाइड कति ग्रुपमा थियो कार्बोजाइलिक एसिड कति ग्रुपमा थियो भन्ने कुरा हामीले लेख्नु पर्दैन हामी सिधै के गर्छौं मिथानोइक एसिड इथानोइक एसिड प्रोपानोइक एसिड ब्युटानोइक एसिड पेन्टानोइक एसिड हेक्सानोइक एसिड भनेर यसरी गराइदिन्छौं है त कार्बोजाइलिक एसिडको लागि पहिला C डबल बोन्ड O एउटा छेउमा OH हुनु पर्यो एउटा छेउमा H हुनु पर्यो यो एउटा मात्रै कार्बन भएको चाहिँ मिथ सिंगल बोन्ड N अनि ओइक एसिड यसको नाम चाहिँ मिथानोइक एसिड त्यसैगरी अब यतापट्टि थप्ने हो फेरि यतापट्टि थप्न पाइदैन किनभने यो एउटा छेउमा त यो आउनु पर्यो अल्काइल ग्रुप R भनेको एकातिर मात्रै हो हेर्नुस् त यता मात्रै तपाईले चेन बढाउन सक्नुहुन्छ चेन बढाउँदा CH2 थप्दै जाने हो अब यसमा हामी के गर्छौं CH2 थप्दा यताकोलाई CH3 पर्यो C डबल बोन्ड O अनि OH यो माथिको स्ट्रक्चर र तलको स्ट्रक्चरमा CH2 मात्रै फरक छ एउटा कार्बन दुईटा हाइड्रोजन मात्रै फरक हो हेर्नुस् त एउटा कार्बन दुईटा हाइड्रोजन मात्रै फरक हो यो दुईटा कार्बन भयो भने ETH इथ सिंगल बोन्ड N OIC ओइक अनि एसिड यसको नाम के भयो त इथानोइक एसिड अब अझै यतातिर CH2 थप्दै जानुस् यो CH3 लाई छेउमा राखेँ CH2 C डबल बोन्ड O अनि छेउमा OH यसको नाम हो प्रोपानोइक एसिड अब आइपिएक को नाम अनुसार रुल अनुसार राख्ने हो भने यो कार्बोजाइलिक एसिड जहिले पनि 1 पोजिसनमा तपाईले यताबाट काउन्ट गर्नुहुन्छ यो C लाई नजिक पार्न खोज्नुहुन्छ यो छेउमा भएको हुनाले यताको छेउबाट मात्रै काउन्ट गर्दा यो नम्बर 1 मै पर्छ जहिले पनि त्यही भएर यो 1 पोजिसन 1 ओइक एसिड भनेर नलेखेको हो है त अब यसपछि अर्को एउटा मेम्बर बनाऊ CH3 CH2 CH2 C डबल बोन्ड O अनि OH 1 2 3 4 चारवटा कार्बन भयो भने ब्यूट सिंगल बोन्ड N 1 पोजिसनमा के छ ओइक एसिड तर हामीले
1 लेखिएन। अझै एउटा अर्को बनाउँ CH3 CH2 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 C डबल बोन्ड O अनि OH यसको नाम चाहिँ पेन्टानोइक एसिड हेर्नुस् है। अब कार्बोक्सिलिक एसिडको पहिलो दोस्रो तेस्रो चौथो पाँचौं मेम्बरहरू थाहा पाउनु पर्यो र यी पाँचौं मेम्बरहरूको फर्मुला पनि थाहा पाउनु पर्यो। मैले यहाँ पाँचवटा मेम्बरहरू बनाएँ। यी सबै होमोलोगस सिरिजहरू हुन्। कार्बोक्सिलिक एसिडको होमोलोगस सिरिज बनाऊ भन्यो भने यही पाँचवटा मेम्बरहरू बनाइदिनुस् अनि यी मेम्बरहरू चाहिँ के हुन्छन् होमोलोगस सिरिज हुन्छन्। यसपछि हामी जान्छौँ अब अरु फंक्सनल ग्रुपहरू हेर्छौँ। यसपछि भाइ बहिनीहरू हामी एसिड हेलाइडको गर्दैछौँ है त। एसिड हेलाइड भनेको चाहिँ तपाईलाई यसको सिम्बल R C डबल बोन्ड O अनि एकापट्टि चाहिँ X आएको। यो X भनेको चाहिँ ClBrI जे पनि हुन सक्छ है त। यो X भनेको चाहिँ क्लोरिन त्यसैगरी ब्रोमिन आयोडिन र फ्लोरिन जे पनि हुन सक्छ। अब यो मैले पहिला क्लोरिन अथवा क्लोराइडको टर्ममा हेर्छु एक्जाममा यो एसिड क्लोराइड भनेर सोधेको रहेछ एकपटक। यसमा हामी हेर्छौँ एसिड हेलाइडको फर्मुला यो हो। एकापट्टि अल्काइल ग्रुप राख्नु पर्यो R अनि C डबल बोन्ड O बीचमा हुनु पर्यो र एउटा छेउमा चाहिँ क्लोरिन झुन्डेको हुनु पर्यो है त। यसको लागि म के गर्छु पहिला यसको पहिलो मेम्बर बनाउँदा C डबल बोन्ड एकातिर हुनु पर्यो यतातिर Cl राखेँ र यतातिर चाहिँ हाइड्रोजन मात्रै राख्नु पर्यो किनभने यो एसिडबाट कार्बोक्सिलिक एसिडकै डेरिभेटिभ हो। यो मैले आइप्याक नोमेनक्लेचरमा क्लियर कन्सेप्ट भनिदिइसकेको छु। एसिड कार्बोक्सिलिक एसिडको पहिलो मेम्बर एउटा कार्बनबाट बन्छ भने एसिडको डेरिभेटिभहरू कार्बोक्सिलिक एसिडका डेरिभेटिभहरूको पनि पहिलो मेम्बर एउटा कार्बनबाट बन्छ। यो R भनेको अल्काइल ग्रुपमा चाहिँ कार्बन नराखेर हाइड्रोजन राखे पनि यसको मेम्बर बन्छ। यसको नाम हो अब यो एसिड हेलाइडको नाम राख्दा हामी के भनेर राख्छौँ भने OYL ओइल HALIDE हेलाइड। अब Cl आएको भयो भने Cl आएको केसमा OYL ओइल क्लोराइड भन्छौँ हामी ओइल क्लोराइड। Br आएको केसमा ओइल ब्रोमाइड है त BROMID ब्रोमाइड। त्यसै गरी अनि F आएको अथवा I आएको बेला चाहिँ ओइल आयोडाइड यसरी राखिन्छ। अहिले मैले क्लोराइडको टर्ममा मात्रै हेर्छु है त। तपाईलाई एक्जाममा क्लोराइडको टर्ममा दिएको छ ओइल क्लोराइड भनेर राख्नु पर्यो। ओइल भनेको चाहिँ कार्बनको संख्या कति कार्बनको संख्या 1 भयो भने METH। अब यसको नाम मैले यहाँ यतातिर लेख्छु। यसको होमोलोगस सिरिज बनाउँदैछौँ एउटा कार्बन भयो भने METH मिथ सिंगल बोन्ड N अनि OYL मिथानोइल अनि लास्टमा चाहिँ CHLORIDE क्लोराइड। त्यसैगरी अब यतातिर चाहिँ एउटा कार्बन राखौँ CH3 C डबल बोन्ड O Cl दुईटा कार्बन भयो भने ETH इथ सिंगल बोन्ड N OYL अनि लास्टमा क्लोराइड के भयो इथेनोइल क्लोराइड। तीनटा कार्बन भयो भने के हुन्छ CH3 CH2 C डबल बोन्ड O Cl भयो भने के हुन्छ तीनटा कार्बन भएको केसमा के हुन्छ प्रोप तीनटा कार्बन प्रोप सिंगल बोन्ड N OYL लास्टमा चाहिँ हामी के गर्छौँ हेलाइड। यो चाहिँ प्रोपनोइल हेलाइड। त्यसैगरी अर्को कार्बन थपौँ हामीले पाँचवटा मेम्बर बनाउँदैछौँ C डबल बोन्ड O यसमा एउटा कार्बन थप्प गर्नु पर्यो यहाँनिर CH2 थप्प राख्नु पर्यो यहाँनिर C डबल बोन्ड O अनि यतातिर Cl गर्दा कति 1 2 3 4 चारवटा कार्बन भयो भने के हुन्छ यसको BUT ब्युट सिंगल बोन्ड N OYL ओइल क्लोराइड CHLORIDE क्लोराइड भनेको मिथानोइल क्लोराइड इथेनोइल क्लोराइड प्रोपानाइल क्लोराइड ब्युटेनोइल क्लोराइड। अब 1 2 3 4वटा मेम्बर यहाँ बन्यो भने अब हामी एउटा पाँचौं मेम्बर यतातिर बनाइदिन्छौँ। पाँचौं मेम्बरको लागि कतिवटा पाँचवटा कार्बन हुनु पर्यो। मैले यहाँ यसरी गरेँ CH3 CH2 चारवटा कार्बन एउटा फंक्सनल ग्रुपको C डबल बोन्ड O यतातिर Cl आयो भने यसको नाम चाहिँ के हो पाँचवटा कार्बन PENT पेन्ट सिंगल बोन्ड N OYL लास्टमा चाहिँ क्लोराइड हेलाइडको ठाउँमा CHL
ORIDE के भयो पेन्टेनोइल क्लोराइड। यसरी हामीले कार्बोक्सिलिक एसिडको डेरिभेटिभ एसिड हेलाइडको पनि नाम राख्छौँ। अब तपाईहरुलाई सोधेको छ यो पहिलो मेम्बर हो, यो दोस्रो मेम्बर, यो तेस्रो मेम्बर, यो चौथो मेम्बर र यतातिरको चाहिँ यो पाँचौं मेम्बर हो। तपाईहरुलाई एकपटक सोधेको छ यो एसिड हेलाइडको हेर्नुस् है। अब हुन त एसिड हेलाइड भन्छौँ हामी, तपाईहरुलाई एसिड क्लोराइड भनेर सोधेको थियो। एसिड क्लोराइडको तेस्रो मेम्बर हेर्नुस् त, एसिड क्लोराइडको तेस्रो मेम्बर थर्ड मेम्बर चाहिँ के हो भनेर सोधेको छ। भनेको मतलब पहिलो मेम्बर, दोस्रो मेम्बर, तेस्रो मेम्बर प्रोपनोइल हेलाइड भनेर यसको स्ट्रक्चर बनाइदिनुस्। होमोलोगस सिरिजमा कहिलेकाहीँ 4 वटा 5 वटा फंक्सनल ग्रुपको सोध्छ। जस्तो अल्डिहाइडको चौथो मेम्बर, किटोनको तेस्रो मेम्बर, कार्बोक्सिलिक एसिडको पहिलो मेम्बर अनि एसिड हेलाइडको दोस्रो मेम्बर भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। डिफ्रेन्ट फंक्सनल ग्रुपको पनि सोध्न सक्छ। यसबेला हामीले थाहा पाउनु पर्यो पहिलो मेम्बर मिथेनोइल क्लोराइड, दोस्रो इथेनोइल क्लोराइड, प्रोपेनोइल हेलाइड है त। प्रोपेनोइल हेलाइडको ठाउँमा यहाँ चाहिँ क्लोराइड है त, किनभने Cl भयो भने हेलाइडको ठाउँमा के हुनु पर्यो क्लोराइड, Br भयो भने ब्रोमाइड, I भयो भने आयोडाइड है त। यो X भनेको जे पनि हुन सक्छ। हाम्रो सिम्बल के हो एसिड हेलाइडको RC डबल बोन्ड OX। यो X को ठाउँमा एउटापट्टि छेउमा Cl Br I मध्ये कुनै एउटा आउन सक्छ। यो पनि हामीले हेरियो। अब तपाईहरुलाई एउटा लास्ट म हुन त हामीले सबै फंक्सनल ग्रुपहरुको होमोलोगस सिरिज बनाउन सक्छौं, तर सबै फंक्सनल ग्रुपको होमोलोगस सिरिज यही भिडियोमा इन्क्लुड गर्दा यो चाहिँ धेरै 1 घण्टा भन्दा नै धेरैको समयको हुन जान्छ। त्यसले गर्दा रमाइलो हुँदैन र तपाईले प्र्याक्टिस गरेर आफैले बनाउनु होला। मैले कन्सेप्ट दिइसकेको छु, एकदम सजिलो छ, इजी छ। अब हामी लास्टमा हेर्छौं 7औं नम्बरमा एमाइडको हेर्छौं है त। यो एमाइड पनि धेरै पटक सोधेको हुनाले मैले यसको पनि इन्क्लुड गरे। RC डबल बोन्ड O NH2 ग्रुपलाई हामी के भन्छौं एमाइड भन्छौं। यसको नाम राख्दा हामी कसरी राख्छौं अल्कानामाइड है त। अल्कानामाइड भनेर आइप्याक नेम राखिन्छ। त्यसपछि पहिलो मेम्बर बनाऊ। यो R भनेको अल्काइल ग्रुप, एकापट्टि NH2 हुनु पर्यो, NH2 सँग के हुनु पर्यो C डबल बोन्ड हो। भनेको मतलब NH2 सँग C डबल बोन्ड हुनु पर्यो, यो हुनु पर्यो र यतातिर चाहिँ मैले अब यो एमाइड छ नि, यो एमाइड पनि के हो भने एसिड कार्बोक्सिलिक एसिडकै डेरिभेटिभ हो। त्यो भएको हुनाले यसको पनि पहिलो मेम्बर हाइड्रोजन मात्रै राखे पनि यसको पहिलो मेम्बर बन्छ। भनेपछि एउटा कार्बन छ के भयो METH मिथ सिंगल बोन्ड N अनि लास्टमा के गर्ने एमाइड राखिदिने मिथेनामाइड। त्यसपछि कार्बन एउटा CH2 थप्दा के भयो अब यतापट्टि दुईटा कार्बन भयो, यो भयो इथेनामाइड ETHANAMID इथेनामाइड बन्यो। अर्को कार्बन थप्दिनु CH3, यतापट्टि CH2 C डबल बोन्ड O अनि यतापट्टि चाहिँ NH2 राखिदिनुस्। तीनटा कार्बन भयो भने PROPANAMIDE प्रोपानामाइड बन्यो। अब चौथो मेम्बर बनाउँदा CH3 अर्को CH2 थप्दिनुस् यहाँनेर C डबल बोन्ड O अनि NH2 राखिदिनुस्। यो बन्यो के ब्युटानामाइड है त। यो के बन्यो ब्युटानामाइड बन्यो। त्यसपछि पाँचौं मेम्बर यता बनाउँछु मैले। पाँचौं मेम्बर बनाउँदा कार्बनको संख्या कति हुनु पर्यो 5 हुनु पर्यो। 1 2 3 4 वटा कार्बन यहाँ छँदैछ। एउटा फंक्सनल ग्रुपको C डबल बोन्ड O साइडमा चाहिँ NH2 हाल्ने बित्तिकै यो बन्यो पेन्टानामाइड। कार्बनको संख्या 5 ANAMIDE भनेको पेन्टानामाइड। हामीले एमाइडको आइप्याक नेम चाहिँ अल्कानामाइड भनेर राख्थ्यौं र त्यही अनुसारले 5 वटा मेम्बर बने। अब यसको चाहिँ मानौ एमाइडको फर्स्ट मेम्बर के हो भनेर सोध्यो भने के भन्नु पर्यो मिथेनामाइड भनेर भन्नु पर्यो। कहिलेकाहीँ सबै फंक्सनल ग्रुपहरुको मैले बार-बार भनेको छु प्रत्येक पर्टिकुलर फंक्सनल ग्रुपको होमोलोगस सिरिज बनाऊ भनेर पनि आउन सक्छ। 5 वटा फंक्सनल ग्रुप दिएर एक वटा नाम सोध्न सक्छ। जस्तो अल्कोहलको पहिलो अनि त्यसैगरी अल्डिहाइडको दोस्रो, किटोनको चौथो, एमाइडको पाँचौं, एसिड हेलाइडको तेस्रो भन्यो भने तपाईहरुले प्रत्येकको एक वटा के गर्ने स्ट्रक्चर बनाउने र त्यसको नाम लेख्दिने। तर होमोलोगस सिरिज भनेको पर्टिकुलर एउटा फंक्सनल ग्रुप भित्रको हुन्छ र तपाईहरुलाई सोध्न सक्छ। जस्तो कहिलेकाहीँ अल्कानामाइडको के गर अल्कानामाइडको होमोलोगस सिरिज बनाऊ भन्यो भने यो एमाइडको सोधेको हो भन्ने कुरा बुझ्नु पर्यो। अल्कानोल भनेर दियो भने हेर्नुस् त अल्कानोल यसरी पनि सोधेको छ। अल्कानोल भनेर दिएको छ भने यो OL आउने बित्तिकै अल्कोहलको सोधेको हो। त्यसैगरी अल्कानोल यस्तो दियो ALKANAL दियो भने यो लास्टमा AL आउने बित्तिकै अल्डिहाइडको दिएको हो भन्ने कुरा बुझ्नु पर्यो। कहिलेकाहीँ अल्कानोन भनेर सोधेको छ अल्कानोन। यो अल्कानोनको होमोलोगस सिरिज बनाऊ भन्यो भने लास्टमा ONE आयो भने यो किटोनको हो भन्ने कुरा बुझ्नु पर्यो। अब त्यही हो
होमोलोगस सिरिज भनेको चाहिँ सेम फङ्सनल ग्रुप र यसमा चाहिँ नम्बर अफ के त CH2 ग्रुप बढ्दै जाँदा मोलिकुलर मास अथवा मोलिकुलर वेट र यसको मेम्बरहरू पनि बढ्दै जाने फेनोमेनन हो र यसका 6 वटा के थिए त क्यारेक्टरिस्टिक्स फिचरहरू पढ्यौं इन्ट्रोडक्सन पढ्यौं र 7 वटा फङ्सनल ग्रुपहरूको मैले बनाए अरु फङ्सनल ग्रुपहरूको तपाईले आफै बनाउन सक्नुहुन्छ हाम्रो IUPAC नोमेनक्लेचरको भिडियो हेर्नुभयो भने त्यहाँ जम्मा सबै फङ्सनल ग्रुपहरूको IPAC नोमेनक्लेचर छ त्यो भिडियो हेरेर प्रत्येकको 5 वटा लगातार बढ्दो क्रमका मेम्बरहरू बनाउनुस् तिनीहरू एक आपसमा होमोलोगस सिरिज हुन्छन् र यसपछि यो च्याप्टर खतम भएको जानकारी गराउँछु मैले होमोलोगस सिरिज यति नै थियो तपाईले प्र्याक्टिस गर्नु होला र यो 5 मार्क्स NEB बोर्ड एक्जाममा र शिक्षक सेवा आयोगको सेकेन्डरी लेभल साइन्समा पनि सोधेको थियो र यो भिडियोलाई पनि इन्क्लुड गर्यौं हाम्रो भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला भिडियोलाई आफ्नो जुन चाहिँ NEB पढ्ने साथीहरू हुनुहुन्छ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरुको लागि मैले फेसबुकमा NEB साइन्स 2078 नामको एउटा फेसबुक ग्रुप क्रिएट गरेको छु जुन ग्रुपमा म यो होमोलोगस सिरिज छ यो होमोलोगस सिरिजबाट केही क्वेशनहरु त्यो ग्रुपमा राख्दिने छु पब्लिक ग्रुप हो ओपन ग्रुप हो तपाईहरु त्यो ग्रुपमा जोइन गर्नु होला हामी त्यहाँ डिस्कस गर्छौं छलफल गर्छौं तपाईहरुले पोस्ट गर्न सक्नुहुन्छ कुनै क्वेशनहरु बुझिएन जानिएन भने त्यहाँ जोडिनु होला केमिस्ट्रीको स्पेशल हामी 11-12 को केमिस्ट्रीको कुरा मात्रै गर्छौं त्यो ग्रुपमा त्यसपछि अब यो च्यानलमा भएका अन्य भिडियोहरु बिस्तारै आउने छन् भन्दै आजको यो एपिसोडबाट म ओम प्रकाश सापकोटा बिदा हुन्छु थ्यांक यू सो मच